63 सालदेखि यहाँसम्म आउँदाखेरि पनि विचार कसले चाहिँ विचारको नेतृत्व कसले गरेको छ? 6 सालदेखि यहाँसम्म आउनु पुष्पलालको विचारले चाहिँ नेतृत्व गर्यो। के अरे 52-53देखि चाहिँ 62-63देखि यहाँसम्म आउनुहोस्, प्रचण्डको विचारले चाहिँ नेतृत्व गरेको छ। अहिले पनि नेपालको राष्ट्रिय राजनीतिको केन्द्रमा प्रचण्ड हुनुहुन्छ। प्रचण्ड नभएको, प्रचण्डको अनुपस्थितिको चाहिँ तपाईँले राष्ट्रिय राजनीतिको चाहिँ कल्पना गर्नुहोस्, त्यसको चाहिँ स्थिति के हुन्छ। केवल चाहिँ हिजो 46 सालभन्दा पहिला अथवा हिजो चाहिँ 51-52 सालतिर अथवा 55-56 सालतिर नेपालको चाहिँ राष्ट्रिय राजनीतिको परिस्थिति के थियो त्यही हुन्थ्यो। त्यस कारणले अहिले पनि मलाई चाहिँ गर्व लाग्छ, हाम्रो पार्टी राष्ट्रिय राजनीतिको केन्द्रमा छ, भोलि पनि यो केन्द्रमै रहन्छ। तपाईँले यसो भन्दै गर्दा तपाईँका सारथीहरूले साथ छोडेर जानुभयो, कसैले त कम्युनिस्ट भन्ने नाम समेत सुन्न नचाहने अवस्थामा पुग्यो, कोही संसदीय व्यवस्था नै मान्दैनौ भन्दै जानुभयो, कसैले फेरि जनयुद्ध गर्नुपर्छ नेपालमा, फेरि अर्को युद्धको आवश्यकता छ भनेर पस्नुभयो र फेरि फर्किनु भयो। तपाईँहरू छिन्न भिन्न भएको हो, तपाईँको विचार छिन्न भिन्न भएको हो अथवा व्यक्तिगत स्वार्थको कारण माओवादी केन्द्र आजको यो अवस्थामा छ? यो चाहिँ दुईटा कारणहरू तपाईँले जुन चाहिँ भन्नुभएको छ। एउटा त हामीले 63 को चाहिँ आइसकेपछि हामी चाहिँ यो दैनिक चाहिँ जुन चाहिँ राजनीतिक समस्या हुन्, घटनाक्रम हुन्, त्यो राजनीतिक समस्या र घटनाक्रमहरूको चाहिँ वरिपरि बढी चाहिँ त्यसको वरिपरि चाहिँ केन्द्रित भएर त्यसलाई हामीले आत्मसमीक्षा गर्नुपर्छ। हामी आत्मसमीक्षा गर्ने पक्षमा छौँ, राष्ट्रिय सम्मेलनमा आत्मसमीक्षा गरेर जान्छौँ। त्यही चाहिँ तत्कालिक दैनिक चाहिँ राजनीतिक गतिविधिहरू घटनाक्रमहरूकै वरिपरि चाहिँ बस्दाखेरि हामीले नयाँ ढङ्गले चाहिँ विचारको विकास गर्न सकेनौँ। हिजो चाहिँ जुन विचारको चाहिँ आधारमा हामी चाहिँ जगमा हामी अगाडि बढेका थियौँ, समय अनुसार समय र युग अनुसार हामी पनि के गर्नुपर्छ भन्दाखेरि हामीले विचारको विकास गर्नुपर्छ। त्यो विचारको विकास त्यत्तिकै हामीले चाहेर हुन्छ, तर हामीले चाहिँ मैले विचारको विकास गर्छु भन्ने चाहेर हुँदैन। त्यो विचारको विकास पनि समाजमा उत्पन्न वर्ग सङ्घर्ष र अन्तर सङ्घर्षकै बिचबाट हुन्छ। त्यहाँदेखि कसरी पास हुने रहेछ हेरौँला। विरोध गर्ने साथी त अब स्वयं चाहिँ हिजो सरकारमा भएर पनि सत्तामा भएर पनि विरोध गर्ने साथीहरू उहाँकै थिए। केपीकै चाहिँ प्रधानमन्त्रीकै चाहिँ पूर्व चाहिँ दलको साथीहरूले पनि सबैले चर्को विरोध गर्नुभएको थियो। अहिले पनि तिनै साथीहरू अहिले त्यही हुनुहुन्छ। उहाँहरूको चाहिँ भूमिका कस्तो रहन्छ यो हेर्न बाँकी छ। उहाँ चाहिँ सच्चा चाहिँ यसलाई पास गर्नुपर्छ भन्ने पक्ष हो कि यसलाई पास गर्न हुँदैन भनेर चाहिँ हिजो लाउने पनि उहाँको चाहिँ त्यो अभिप्राय हो, आशय हो। त्यो कुरा त अबको चाहिँ यो सेसन भएपछि छलफल भइसकेपछि त्यस अब उहाँले आफ्नो वास्तविकता ओकल्नु भएको छैन, तर प्रश्न सोधिरहनु भएको छ कि प्रचण्ड के गर्छौ, माधव नेपाल के गर्छौ, जवाफ देऊ भनिरहनु भएको छ। यो मनसाय हेर्दा उहाँ पक्षमा हो अथवा विपक्षमा? यहाँको मनसाय के छ? यहाँले कसरी? मैले यो चाहिँ महत्त्वपूर्ण यो चाहिँ सञ्चार माध्यमबाट नेपाली जनतालाई, नेपाली जनताको सामु के भन्न चाहन्छु भने स्वयं चाहिँ प्रतिपक्षको जिम्मेवार नेता ओलीजी यो चाहिँ एमसीसीको पक्षमा हो कि विपक्षमा हो, उहाँले चाहिँ आफ्नो धारणा स्पष्ट राखिदिनु भयो भने सरकारले आफ्ना कदमहरू अगाडि बढाउनको लागि त्यसले महत्त्वपूर्ण सहयोग पुर्याउँछ। अहिले चाहिँ काम गर्न दिएन। उहाँ चाहिँ करिब 2/3 चाहिँ सदन पनि सरकार पनि उहाँको, 2/3 सरकार पनि उहाँको, 2/3 सांसद पनि उहाँको चाहिँ पक्षमा। अनि त्यसपछि उहाँले अस्थिरताको सबै खेलाडी माओवादीको अध्यक्ष प्रचण्ड हो भनेर भन्छन्। अहिले भन्नु उहाँले भन्नुहुन्छ, केबीपीले भन्नुहुन्छ, अरूले चाहिँ भन्दैन। संसद विघटन गरेको प्रचण्डले हो। लोकतन्त्रलाई समाप्त पार्ने चाहिँ प्रकारको चाहिँ पछिल्लो चरणमा भएका सम्पूर्ण गतिविधिहरू प्रचण्डले खेलेको हो र प्रचण्डले त सङ्घर्ष बाटोमा गएर बसेर सुतेर संसद पुनस्थापना गर्ने, यो संविधानलाई जोगाउने, लोकतन्त्रलाई जोगाउने महत्त्वपूर्ण चाहिँ आन्दोलनको अगुवाई पनि गर्नुभयो, त्यसलाई जोगाउने काम पनि गर्नुभयो। यसो भन्नुहोस् न, एमसीसीको बारेमा प्रचण्ड किन बोल्नुहुन्न, किन चुप हुनुहुन्छ? होइन, प्रचण्डको चाहिँ किन बोलिरहनु भएको छ नि? उहाँको एमसीसीको बारेमा बोल्नुपर्छ, कराउनुपर्छ भन्ने कुरा होइन। यो जुन चाहिँ मैले जे भने नि एमसीसी पास गर्ने कुरा जनतामा उठेका भ्रमहरूलाई चाहिँ चिरेर यसलाई चाहिँ पास गर्नुपर्छ। प्रचण्डको त त्यही नै हो भनाइ, पार्टीको आधिकारिक धारणा त्यही हो।
आखिर पनि त्यो जनताका चाहिँ जनस्तरबाट उठेका समस्याहरूलाई समाधान नगरिकन हामीले कुनै निर्णय गर्न सक्छौँ र जनताको विरोधका बावजुद जनताले चाहिँ झन्डा लिएर चाहिँ सिंहदरबार वरिपरि घेर्ने हामीले चाहिँ जबरजस्ती चाहिँ यस प्रकारको योजनाहरू पैसा लिने नाममा पैसाको लागि मात्र हामीले चाहिँ त्यो निर्णयमा पुग्नुहुन्छ। त्यस कारणले जनताको चित्त बुझाएर यो चाहिँ राष्ट्रिय हित अनुकूल छ भन्ने कुराको चाहिँ जनतालाई चाहिँ एहसास हुने परिस्थिति सिर्जना गरेपछि यसलाई पास गर्न हाम्रो पार्टीलाई आपत्ति छ। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आजको सन्दर्भमा आज हामी कम्युनिस्टका पाका नेता यानी कि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता जो राष्ट्रिय सभा सदस्य समेत हुनुहुन्छ दीननाथ शर्मा, उहाँलाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। आज हामी खास गरी पछिल्लो समय फेरि चर्चामा आएको एमसीसी को विषयलाई प्रमुख विषयका रूपमा उठाउने प्रयास गर्नेछौँ भने साथसाथै नेपालमा कम्युनिस्टका विगत र वर्तमानलाई पनि केलाउने प्रयास गर्नेछौँ र समसामयिक राजनीतिक घटनाक्रम, दलहरू बीच देखिएको तिक्तता र 5 दलीय गठबन्धनको औचित्यका बारेमा पनि प्रश्न सोध्नेछौँ र सरकारमा सहभागी र सरकारका गतिविधिलाई पनि कोट्याउने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। अहिले त 5 दलीय गठबन्धनबाट माओवादी केन्द्र पनि सत्तामा छ। जब सत्ता परिवर्तन हुन्छ तब एमसीसीले पनि अलि प्राथमिकतामा पाउँछ, चर्चामा आउँछ। त्यस्तै चर्चा अहिले पनि चुलिएको छ। यसका विरुद्ध प्रदर्शन पनि भइरहेका छन् भने कतै कतै समर्थन पनि देखिन्छ। म प्रसङ्ग यहीँबाट सुरु गर्छु। माओवादी केन्द्रको एमसीसी को बारेमा आधिकारिक धारणा के हो जो सत्तामा पनि छ? यो प्रश्न आम जनताले जान्न चाहेका छन्। कृपया बताइदिनुहोस्। एमसीसी एउटा महत्त्वपूर्ण परियोजना हो। यो परियोजनाको बारेमा पहिलेदेखि नै प्रश्नहरू उठे र यो गिजोलियो। दलहरूभित्र पनि दलहरू विभाजित भए हिजोदेखि नै। एउटा पक्ष एउटा पार्टीभित्र एउटा पक्ष यसलाई पारित गर्नुपर्छ भन्ने र अर्को पक्ष यसलाई अहिले चाहिँ नै विचार गर्नुपर्छ, त्यत्तिकै पारित गर्नुहुन्न, संशोधनसहित पारित गर्नुपर्छ भन्ने हिजोदेखि नै प्रश्न उठ्यो। यो केवल दलहरूको बिचमा मात्रै प्रश्न उठेन, यो पछि जनस्तरमा पनि प्रश्न उठ्यो। नागरिक समाज पनि र नेपालका धेरै राजनीतिक दलहरू पनि र जनताको एउटा ठुलो हिस्सा पनि यो परियोजनाको एमसीसीको विरुद्धमा चाहिँ नै सडकमा गयो। तपाईँले अगाडि नै भन्नुभयो, मान्छे सडकमा पनि आइसकेका छन् भनेर। त्यसै कारणले अब यो प्रसङ्गमा यो परिस्थितिमा एमसीसी बारे के गर्ने, तपाईँको दलको दृष्टिकोण के छ, सरकारमा सत्तामा पनि छ भनेर तपाईँले सोध्नुभयो। महत्त्वपूर्ण प्रश्न। यो जनताको जिज्ञासा पनि हो, जनतालाई हामीले स्पष्ट पार्नु पनि पर्छ। र अहिले तत्कालै चाहिँ जनतालाई राष्ट्रिय सहमतिमा नल्याएसम्म एउटा त दलहरूभित्र राष्ट्रिय सहमति हुनु पर्यो। दोस्रो कुरा जनताको पनि चित्त बुझ्नु पर्यो। जनताको सोच विचार अथवा जनताको विरोधका बावजुद हामीले चाहिँ केही निर्णय गर्छौँ भने त्यसले चाहिँ त्यसको परिणाम चाहिँ भोलि राम्रो गर्दैन, जनताको हृदयमा चोट पुग्न जान्छ। त्यसै कारणले हामीले यसलाई कसरी समाधान गर्ने भनेर चाहिँ पार्टीले पहिले नै, जब हामी एउटै पार्टी थियौँ नेकपा नेपाल कम्युनिस्ट पार्टी थियो, त्यो बेला पार्टीभित्र उठेको जुन चाहिँ विवाद हो त्यो विवादलाई समाधान गरेर छिटोभन्दा छिटो समाधान गरेर यसलाई चाहिँ पारित गरेर जानुपर्छ भन्ने हाम्रो चाहिँ पहिलेदेखिको दृष्टिकोण नै हो। र त्यसै कारणले हामीले कमरेड झलनाथ खनालको संयोजकत्वमा एउटा चाहिँ अध्ययन दल पनि बनायौँ। त्यसमा चाहिँ कमरेड भीम रावल पनि त्यहाँ चाहिँ हुनुभयो र अरू कमरेडहरू समेतको त्यो दलले अध्ययन पनि गर्यो र प्रतिवेदन
केन्द्रीय समितिमा पेश भयो। त्यो प्रतिवेदनमा पछिल्लो चरणमा छलफल भएर निष्कर्षमा पुग्ने स्थिति रहेन। र अहिले चाहिँ एमसिसी अर्थात् एमसिसीसँग सम्बन्धित जो हाम्रो दात्री राष्ट्र हो अमेरिकासँग हाम्रो जुन चाहिँ राष्ट्रिय रूपमा उठेको चाहिँ प्रश्न छ त्यसलाई चाहिँ केही चाहिँ परिमार्जन र संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यसो भएर त्यस विषयमा चाहिँ विचार गर्नु पर्यो भन्ने विषयलाई केन्द्रमा राखेर औपचारिक अनौपचारिक रूपमा केही चाहिँ छलफलहरू सम्बन्धित पक्षसँग छलफल पनि भएर कूटनीतिक माध्यमबाट अर्थ मन्त्रालयको तर्फबाट कमरेड झलनाथले पेश गरेको प्रतिवेदनको आधारमा टेकेर त्यसैमा रहेका 11 बुँदे एउटा चाहिँ प्रश्नहरू केही प्रश्नहरू स्पष्ट हुनुपर्ने प्रश्नहरू थिए। त्यो प्रश्न सोधि पठाएको छ र ती प्रश्नहरूमा अमेरिका त्यति चाहिँ नकारात्मक छैन र छलफल गर्न सकिन्छ भन्ने कुराहरू उनीहरूले चाहिँ ओपन गरेका छन्। त्यसो भएपछि अब यसलाई राष्ट्रिय हित प्रतिकूलका बुँदाहरूलाई हामीले चाहिँ परिमार्जन गरेर यसलाई चाहिँ पारित गरेर जानुपर्छ भन्ने चाहिँ हाम्रो पार्टीको हाम्रो दलको चाहिँ संशोधन सहित पारित हुनुपर्छ। त्यहाँका बुँदाहरू जो नेपालका हितमा छैनन् तीलाई चाहिँ संशोधन गर्नै पर्छ भने माओवादी केन्द्रको त्यसलाई चाहिँ संशोधन गरेर चाहिँ हामी अगाडि जानुपर्छ र यो हामी यस प्रकारका चाहिँ आयोजनाहरू सबै आयोजनाहरूको अर्थात् हाम्रा दात्री राष्ट्रहरूले नेपाललाई गर्ने सहयोगको हामी विरोधी होइन, विरोध गर्न हुँदैन। हामीले चाहिँ जहिलेसुकै सबै राष्ट्रहरू यो अहिले खुला विश्व हो, खुला विश्वमा हामीले सबैको चाहिँ सहयोगको चाहिँ हामीले अपेक्षा गर्छौँ। हामीले चाहिँ त्यसलाई चाहिँ अस्वीकार गर्दैनौँ। तर यो विषयमा जनस्तरबाटै प्रश्न उठेको हुनाले जनताको पनि हामीले चाहिँ चित्त बुझाउनु पर्ने, राजनीतिक दलहरूले जिम्मेवारीपूर्ण तरिकाले चित्त बुझाउनु पर्ने आवश्यकता भएको हुनाले यसबारेमा चाहिँ संशोधन परिमार्जन सहित चाहिँ पास हुन्छ। तर अहिले भर्खरै यो चाहिँ पारित हुँदैन। यो एमसिसीलाई अलिक बढी चर्चामा ल्याइया हो कि अरू पनि प्रोजेक्टहरू छन् नि, जस्तै बिआरआईको कुराहरू हुन सक्छन्, आरएसएसका विभिन्न कुराहरू पनि नेपालमा प्रभाव पारिरहेको भन्ने कुराहरू छ। तर एमसिसी यति धेरै उचालियो कि यसलाई हाउगुजिनी बनाउने प्रयास गरिया हो कि अथवा वास्तविक रूपमा नेपालप्रति अनुकूल एमसिसी छैन? यो प्रतिकूल चाहिँ जुन बुँदाहरू छन् ती प्रतिकूल बुँदाहरूलाई चाहिँ सचाउनुपर्छ भन्ने जुन जनस्तरबाट चाहिँ प्रश्न उठेको छ र केही चाहिँ विषयहरू चाहिँ संशोधन गर्नुपर्छ भन्ने प्रश्न उठेको छ। जनस्तरबाट प्रश्न उठिसकेपछि जनताको चाहिँ आवाजलाई सरकारले, राज्यले अथवा दलले कुल्चन मिल्दैन। यो भन्दै गर्दा कसैले कसैका लागि केही न केही स्वार्थमा लगानी गरिदिने हो अथवा कुनै न कुनै देशले नेपालमा लगानी गर्दै गर्दा उसको कुनै न कुनै स्वार्थ जोडिएकै पक्कै हुन्छ। एमसिसीको नेपाल स्वार्थ के हुन सक्छ? तपाईँले जे कुरा गर्नुभयो त्यो स्वाभाविक हो, त्यो सही कुरा गर्नुभयो। किनभने उनीहरूले चाहिँ संसारको जुनसुकै देशहरूमा जे लगानी गर्छन् रणनीतिक रूपले केही न केही उनीहरूको चाहिँ आफ्नो स्वार्थ पनि जोडिएको हुन्छ। निरपेक्ष स्वार्थ निरपेक्ष चाहिँ सहयोग भन्ने कुरा हुँदैन, त्यो चाहिँ हुँदैन, छैन, हुँदैन। आफ्ना चाहिँ हुन्छन्। हामीले पनि हाम्रो स्वार्थ अनुकूल बनाएरै यस्ता प्रकारका सहयोग लिने। हाम्रो स्वार्थ अनुकूल छ, हाम्रो हित अनुकूल छ, हाम्रो पक्षमा छ भने हामीले स्वीकार गर्ने हो। हाम्रो हित अनुकूल छैन, हाम्रो पक्षमा छैन भने हामीले अस्वीकार गर्ने हो। त्यो दुवै पक्षको कुरा। दिने दात्री राष्ट्रहरूको पनि केही न केही आफ्नो चाहिने केही न केही चाहिँ स्वार्थ हुन्छ। लिने पक्षले पनि उसले चाहिँ आफ्नो राष्ट्रिय हित, राष्ट्रिय स्वार्थलाई चाहिँ केन्द्रमा राखेर नै यिनी लिन्छन्। त्यो दुवैको बिचको चाहिँ सम्झौताको बिचबाट यो सम्झौताको द्वन्द्ववाद त्यहाँ चाहिँ लागू हुन्छ। त्यो सम्झौताको द्वन्द्ववादको बिचबाटै यस्ता प्रकारका आयोजनाहरू आउँछन्। अब के उद्देश्यले अब अमेरिकाले हामीलाई चाहिँ यो दियो दिन्छ, उसले के उद्देश्य राखेको छ त्यो हामीले चाहिँ अहिले भन्ने अथवा चाहिँ थाहा पाउने विषय होइन। केही न केही होला, त्यसको पछाडि केही न केही होला।
तर अहिले चाहिँ हामीले चाहिँ यही नै हो भनेर चाहिँ अनुमान गर्न सक्दैन, किनभने अहिले भर्खरै जो चाहिँ यो एउटा चाहिँ किचोलिएको छ, यो चाहिँ गिजोलिएको चाहिँ एमसिसी छ, यसमा चाहिँ हामीले अनुमानको भरमा केही तर्कहरू अथवा चाहिँ तर्कहरू गर्नु उपयुक्त कस्तोसम्म भन्छन् भने नेपाललाई टेकेर तिब्बत टुक्र्याउनेसम्मको खेल हो भनेर पनि भन्छन्। यसमा सत्यता कति हुन सक्छ यहाँले? अब त्यो रणनीतिक रूपले त्यस्तो किसिमको के हुन्छ होइन, के छ के हुन्छ भन्ने कुरा। पहिलो कुरा त अब हामीले हाम्रो चाहिँ जस्तो देश छ जो एउटा ल्यान्डलक कन्ट्री पनि हो, दुईटा ठुला राष्ट्रको बिचमा पनि छ, त्यसै कारणले हामीले असंलग्न परराष्ट्र नीति चाहिँ अपनाएका हौँ र हामीले पहिलेदेखि नै सङ्कल्प गरेर के आएका छौँ भन्दाखेरि नेपाललाई विदेशीहरूले प्रयोग, नेपालको माटो नेपालको भूमिलाई कुनै पनि एउटा राष्ट्रले अर्को राष्ट्रको विरुद्ध प्रयोग गर्ने अवस्था चाहिँ सिर्जना हुँदैन, हामीले त्यो दिन्नौँ भनेका छौँ। हाम्रो परराष्ट्र नीतिले पनि त्यो कुरा हुन दिँदैन। अब अहिले चाहिँ यो खुला विश्व छ अहिले संसार होइन, ओपन मार्केट, खुला विश्व, खुला अर्थनीति, ग्लोबलाइजेसनको चाहिँ युग। यो युगमा हामीले फेरि विदेशीहरूबाट अथवा हाम्रो दात्री राष्ट्रहरूबाट पाउने सहयोगहरू, चाहे भारत होस्, चाहे हाम्रो चाहिँ उत्तरी छिमेकी चीन होस्, चाहे अमेरिका होस्, चाहे चाहिँ युरोपियन युनियन अथवा अरू युरोपका अरू कन्ट्रीहरू हुन् अथवा रुस नै होस्, सबैले चाहिँ दिने सहयोगहरू चाहिँ हामीले स्वीकार गर्छौँ। अब कति त चाहिँ दिने सहयोगहरू यस प्रकारको चाहिँ प्रोजेक्टहरूभित्र उनीहरूको चाहिँ के आशय, के उद्देश्य लुकेको छ भन्ने कुरा हामीले चाहिँ थाहा पाउने विषय होइन, त्यो अन्तर्यको विषय हो। तर अहिले प्रत्यक्ष रूपमा हामीले हेर्दाखेरि हाम्रा सम्झौताहरूमा ब्ल्याक एन्ड व्हाइटमा, लिखित रूपमा ब्ल्याक एन्ड व्हाइटमा चाहिँ हाम्रो हित अनुकूल छ कि छैन भनेर चाहिँ हेर्ने हो। हाम्रो हित प्रतिकूल छ, त्यहाँ त्यस्तो किसिमको केही देखिन्छ भने हामीले त्यसलाई चाहिँ संशोधन गर्ने हामीले त्यति मात्रै हो। यदि हाम्रो चाहिँ हित अनुकूल छ भने त्यसलाई हामीले चाहिँ स्वीकार गर्छौँ। केही बुँदाहरू, केही प्रश्नहरू, केही चाहिँ भाषागत रूपमा प्रश्न पार्ने अमेरिकाले पनि हामीलाई, एमसिसीले हामीलाई चाहिँ प्रश्न पार्नुपर्ने आवश्यकता भएको जनताले त्यो कुरा माग गरेको हुनाले अहिले केही चाहिँ प्रश्न सोधिएको छ, त्यसमा चाहिँ प्रश्न भएर आइसकेपछि र छलफलपछि यो कुराको चाहिँ निष्कर्ष निक्लन्छ। अब एमसिसीकै विषयलाई लिँदाखेरि कङ्ग्रेसको प्रतिक्रिया खासै आएको छैन, उसले पास गर्नुपर्छ पनि भनेको छैन, गर्नु हुँदैन पनि भनेको छैन। यसैका बीच एमसिसीको उपाध्यक्ष फतिमा सुमार पनि केही दिनभित्र नेपाल आउँदै हुनुहुन्छ। यताबाट नेपालले संशोधन सहितको केही प्रस्ताव चाहिँ अमेरिकालाई गरेको अवस्था छ। अर्को कुरा के पनि भन्न थालियो भने अघिल्लो सरकार यानि कि केपी शर्मा ओलीको सरकार हुँदा पनि एमसिसीलाई पास गर्न खोजिएकै हो, टेबल गर्न खोजिएकै थियो संसदमा, तर सभामुखले आलटाल गर्नुभयो भनेर प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री बोल्नु भएकै हो। अहिले पनि संयोग हो, संसदका दुई अधिवेशन बोलाइएको छ एकातर्फ, अर्कोतर्फ एमसिसीको उपाध्यक्ष नेपाल आउँदै हुनुहुन्छ। कतै यही संसदबाट एमसिसी पारित हुने त होइन नि? मैले अगाडि नै भने यो चाहिँ हिजै चाहिँ त्यो टेबल पनि हुन्थ्यो, पारित पनि हुन्थ्यो। हिजो सभामुखलाई चाहिँ प्रधानमन्त्रीले आरोप लगाउनुहुन्छ, उहाँको चाहिँ अब त्यसैमा चाहिँ अलि बढी कटुता पनि त्यसैमा छ, अनि प्रतिशोधी चाहिँ सोच पनि त्यसरी त्यही रूपमा चाहिँ राख्ने एक प्रकारको चाहिँ त्यस प्रकारको चाहिँ ऊ पनि भइरहेको छ। तर पार्टीभित्र स्वयं सत्तारूढ दलभित्र जबरजस्ती प्रश्न उठ्यो। त्यहाँ प्रश्न चाहिँ केवल माओवादीले मात्रै उठाएन, स्वयं चाहिँ एमाले जो अहिले पनि त्यही भित्रै हुनुहुन्छ, एमाले भित्रै हुनुहुन्छ, जो प्रधानमन्त्रीज्यूसँगै साथमा हुनुहुन्छ, भीमराव लगायतका चाहिँ कमरेडहरूले सदनमा पनि सडकमा पनि दुवैतिर त्यसको नेतृत्व गर्नुभयो। अहिले पनि उहाँकै पार्टीले, प्रधानमन्त्रीज्यूकै पार्टी, उहाँकै दलभित्रबाट जब जबरजस्ती त्यो प्रश्न उठ्यो, त्यो प्रश्न उठिसकेपछि नेकपा माओवादीले यसलाई समाधान गर्नुपर्छ भनेर सकारात्मक रूपमा उहाँहरूकै पूर्व चाहिँ एमाले भित्रै का चाहिँ शीर्षस्थ नेताहरूको चाहिँ संयोजकत्वमा, शीर्ष नेता
कमरेड झलनाथ खनालको तर तपाईँको अध्यक्ष प्रचण्ड त चुइक्क बोल्नु भएको छैन नि। हामीले अब उहाँहरूलाई नै यो समस्या तपाईँहरूले चाहिँ नि उत्पन्न गर्नुभयो, हामीले चाहिँ नि आरोप लगाउनु भयो, पार्टीभित्र सहमति गरौँ र पार्टीले चाहिँ उहाँहरूले चाहिँ उठाइसकेपछि जनस्तरमा जनताले पनि त्यो कुरालाई चाहिँ लिएर जाने भए जनस्तरमा पनि समाधान गरौँ अनि त्यसपछि यसलाई पारित गर्ने नगर्ने भन्ने एउटा निष्कर्षमा पुगेर हामीले चाहिँ टुङ्गो लगाउँ, सदनमा पनि त्यही अनुसार चाहिँ पेश गरौँ भन्ने चाहिँ हाम्रो आशय, एकदम सदाशय, त्यो आशय मात्रै होइन सदाशय नै, एउटा सदाशय। राष्ट्रिय हित प्रतिकूल पनि नहोस्, राष्ट्रिय हित अनुकूल पनि होस्, पार्टीभित्रको जुन चाहिँ यो किचलो छ त्यो किचलो पनि समाधान होस्, पार्टीभित्रको उत्पन्न अन्तर्विरोधलाई पनि हामीले चाहिँ एक प्रकारले चाहिँ हल गरौँ र यसलाई चाहिँ अगाडि बढाउँ, राष्ट्रिय सहमति कायम गरे हामीले चाहिँ अगाडि बढाउँ भन्ने उद्देश्यका साथ त्यो चाहिँ समिति चाहिँ बनेको थियो। त्यसमा जिम्मेवार दुईटै नेता जिम्मेवार हुनुहुन्थ्यो, दुवै नेताको चाहिँ सहमति जो चाहिँ पार्टी एउटै थियो, दुवैजना अध्यक्ष हुनुहुन्थ्यो, दुवैजना अध्यक्षको सहमतिले त्यो आयो। त्यस कारण मैले अगाडि नै भने यो विषयमा अब यो एउटा चाहिँ सहमतिले बनेको कार्यदलले अर्थात् चाहिँ त्यो चाहिँ संयोजनमा बनेको चाहिँ अध्ययन दलले पेश गरेको प्रतिवेदनको आधारमा अहिले छलफल भइराखेको छ। यो छलफलको निष्कर्ष सकारात्मक निष्कर्ष शर्माजी उसो भए मलाई बताइदिनुहोस्, सत्तामा बस्दा एमसीसी प्रिय हुने, सत्ता बाहिर गइसकेपछि त्यही गाह्रो हुने किन तपाईँहरूलाई कतैबाट प्रेसर पर्ने गर्छ? हामी हिजो पनि सत्तामा थियौँ, अहिले पनि सत्तामा छौँ। हामीले त यस्ता किसिमका समस्याहरूलाई समाधान दिनुपर्छ। हिजो कङ्ग्रेसले विरोध गर्थ्यो, आज कङ्ग्रेस चुप छ। हिजो माओवादीका प्रमुख नेताहरू चुप बस्नुहुन्थ्यो, हिजो कङ्ग्रेसले चाहिँ सायद त्यस्तो चर्को विरोध प्रतिपक्ष भएर पनि त्यो चाहिँ उत्पन्न चाहिँ समस्या भनेको सत्ता पक्षबाटै उत्पन्न समस्या हो। हिजोको पनि त्यति चाहिँ समस्या भएरै संसदमा पार्लियामेन्टको दुवैतिर प्रतिनिधि सभा होस् अथवा राष्ट्रिय सभा होस्, राष्ट्रिय सभा प्रतिनिधि सभामा यो एमसीसीको बारेमा त्यत्रो चाहिँ चर्को रूपमा चाहिँ समर्थन वा विरोध तपाईँले अगाडि नै भने जस्तै नेपाली काङ्ग्रेस त्यसरी चाहिँ पेश भएको प्रस्तुत भएको हो। उसो भए भन्नुहोस्, एमाले अध्यक्ष केपी शर्मा ओली एमसीसीको पक्षमा हो अथवा विरोधमा हो? उहाँले सार्वजनिक कार्यक्रममा त भन्नुहुन्छ, प्रचण्डले के बोल्छन् एमसीसीको बारेमा, माधव कुमारले के बोल्छन् भनेर उहाँहरूको अभिव्यक्ति त माग्ने प्रयास गर्नुभएको छ, तर म यो भन्छु भनेर उहाँले भनेको सुन्या छैन। यहाँलाई के लाग्छ अध्यक्ष अहिले चाहिँ जस्तो हिजो जसरी उहाँले यो पास गरिहाल्नुपर्छ, आजै गर्नुपर्छ, भोलि गर्नुपर्छ भनेर पार्टीभित्रको जनस्तरको जुन चाहिँ प्रश्न छ त्यो प्रश्नलाई सम्बोधन नगरिकन त्यसलाई कुल्चेर अथवा जबरजस्ती पास गर्नुपर्छ भन्ने जुन चाहिँ धारणा उहाँले चाहिँ व्यक्त गर्नुहुन्थ्यो, त्यस्तो के गर्नु पर्यो, उहाँलाई के बाध्यता थियो त्यसो भन्नको लागि त्यो थाहा छैन। तर पछि सरकारबाट सत्ताबाट हटिसकेपछि अब यो चाहिँ कसरी पास हुने रहेछ हेरौँला। विरोध गर्ने साथी त अब स्वयं चाहिँ हिजो सरकारमा भएर पनि सत्तामा भएर पनि विरोध गर्ने साथीहरू उहाँकै थिए। कमरेड केपीकै चाहिने प्रधानमन्त्रीकै चाहिने पूर्व चाहिँ दलको साथीहरूले पनि सबैले चर्को विरोध गरेका गर्नुभएको थियो। अहिले पनि त्यही साथीहरू अहिले त्यही हुनुहुन्छ। उहाँहरूको चाहिँ भूमिका कस्तो रहन्छ यो हेर्न बाँकी छ। उहाँ चाहिँ सच्चा चाहिँ यसलाई पास गर्नुपर्छ भन्ने पक्ष हो कि यसलाई पास गर्न हुँदैन भनेर चाहिँ हिजो लाउने चाहिँ उहाँको चाहिँ त्यो अभिप्राय हो, आशय हो। त्यो कुरा त अबको चाहिँ यो सेसन भएपछि छलफल भइसकेपछि टेस्ट अब उहाँले आफ्नो वास्तविकता ओकल्नु भएको छैन, तर प्रश्न सोधिरहनु भएको छ कि प्रचण्ड के गर्छौ, माधव नेपाल के गर्छौ, जवाफ देऊ भनिरहनु भएको छ। यो मनसाय हेर्दा उहाँ पक्षमा हो अथवा विपक्षमा? यहाँको मनसाय के छ? यहाँले कसरी? मैले यो चाहिँ महत्त्वपूर्ण यो चाहिँ सञ्चार माध्यमबाट नेपाली जनताको सामु के भन्न चाहन्छु भने स्वयं चाहिँ प्रतिपक्षको जिम्मेवार नेता ओलीजी यो चाहिँ एमसीसीको पक्षमा हो कि विपक्षमा हो, उहाँले चाहिँ आफ्नो धारणा स्पष्ट राखिदिनु भयो भने सरकारले आफ्ना कदमहरू अगाडि बढाउनको लागि त्यसले महत्त्वपूर्ण सहयोग पुर्याउँछ। कतै गठबन्धनलाई यसो खैला बैला पार्न सकिन्छ कि भनेर उहाँले यस्ता किसिमको अभिव्यक्ति दिनुभएको त होइन नि? त्यो प्रयत्न चाहिँ अवश्य पनि त्यो प्रयत्न अहिले उहाँले चाहिँ प्रतिपक्षमा बस्दाखेरि जुन प्रकारको एउटा चाहिँ पीडा छ
एउटा दुःख छ उहाँको चाहिँ दिलमा भएको दुःख चोट हामीले पनि महसुस गर्छौँ उहाँले ठुलो चोट छ दिलमा त्यत्रो 2/3 सरकार चाहिँ गर्लमै चाहिँ अर्कोतिर गएर यत्रो ठुलो पार्टी हामीले ढालिदिउँ अनि त्यसपछि यत्रो चाहिँ हामीले ढालेको होइन यो चाहिँ पार्टी हामीले ढालेको संसद हामीले विघटन गरेको पार्टी चाहिँ नेकपा बनाउने दुईटा पार्टीलाई फोड्ने चाहिँ हामीले गरेको हो र हामी त यति मेहनत गरेर किचलो उत्पन्न गरेर कसरी हुन्छ पार्टी विभाजनको मुखमा त पुर्याइदिने काम हामीले गरेको होइन नि उहाँलाई त प्रचण्डले स्थायी समितिको बैठकमा यो तपाईँहरूको मिडियाले पनि त्यो चाहिँ सार्वजनिक गरेको कुरा हो स्थायी समितिको बैठकमा 5 वर्ष तपाईँले सरकार चलाउनुहोस् मिलेर हामीले चाहिँ सरकार पनि चलाउँ पार्टीको निर्देशनमा तपाईँ चल्नुहोस् भनेको भोलिपल्ट गएर उहाँले चाहिँ पार्टीको निर्देशन मैले चाहिँ मान्दिनँ मैले चाहिँ अब यो दुईटा अध्यक्ष भन्ने पनि हुँदैन अथवा चाहिँ यो पहिलो र दोस्रो अध्यक्ष भन्ने पनि हुँदैन सबै कुरा चाहिँ म हुँ भनेर चाहिँ पहिलो मान्छे हुने पहिलो व्यक्ति हुने प्रधानमन्त्री हुने अनि त्यसपछि अर्काले चाहिँ काम गर्न दिएन उहाँ चाहिँ करिब 2/3 चाहिँ सदन पनि सरकार पनि उहाँको 2/3 सरकार पनि उहाँको 2/3 सांसद पनि उहाँको चाहिँ पक्षमा अनि त्यसपछि उहाँले यो अस्थिरताको सबै खेलाडी माओवादीको अध्यक्ष प्रचण्ड हो भनेर भन्छन् होइन भन्नु उहाँले भन्नुहुन्छ केबीजीले भन्नुहुन्छ अरूले चाहिँ भन्दैन संसद विघटन गरेको प्रचण्डले हो लोकतन्त्रलाई समाप्त पार्ने चाहिँ प्रकारको चाहिँ पछिल्लो चरणमा भएका सम्पूर्ण गतिविधिहरू प्रचण्डले खेलेको हो र प्रचण्डले त सङ्घर्ष बाटोमा गएर बसेर सुतेर संसद पुनर्स्थापना गर्ने यो संविधानलाई जोगाउने लोकतन्त्रलाई जोगाउने महत्त्वपूर्ण चाहिँ आन्दोलनको अगुवाई पनि गर्नुभयो त्यसलाई जोगाउने काम पनि गर्नुभयो उसरी भनिदिनुहोस् न एमसीसीको बारेमा प्रचण्ड किन बोल्नुहुन्न किन चुप हुनुहुन्छ होइन प्रचण्डको चाहिँ किन बोलिरहनु भएको छ नि उहाँको एमसीसीको बारेमा बोल्नुपर्छ कराउनुपर्छ भन्ने कुरा होइन यो जुन चाहिँ मैले जे भने नि एमसीसी पास गर्ने कुरा जनतामा उठेका भ्रमहरूलाई चाहिँ चिरेर यसलाई चाहिँ पास गर्नुपर्छ प्रचण्डको त त्यही नै हो भनाइ पार्टीको आधिकारिक धारणै त्यही हो आखिर चाहिँ त्यो जनताका चाहिँ जनस्तरबाट उठेका समस्याहरूलाई समाधान नगरिकन हामीले कुनै निर्णय गर्न सक्छौँ र जनताको विरोधका बावजुद जनताले चाहिँ झन्डा लिएर चाहिँ सिंहदरबार वरिपरि घेर्ने हामीले चाहिँ जबरजस्ती चाहिँ यस प्रकारको योजनाहरू पैसा लिने नाममा पैसाको लागि मात्र हामीले चाहिँ त्यो निर्णयमा पुग्नुहुन्छ त्यस कारणले जनताको चित्त बुझाएर यो चाहिँ राष्ट्रिय हित अनुकूल छ भन्ने कुराको चाहिँ जनतालाई चाहिँ एहसास हुने परिस्थिति सिर्जना गरेपछि यसलाई पास गरेर हाम्रो पार्टीलाई आपत्ति छैन तपाईँले पिटिक्कै सक्नु भएको छैन क्या 1-2 जना नेताहरूले बोलिदिनु भएको छ एमसीसी नेपालमा लागू हुनै हुन्न चाहिँदैन भनेर 1-2 अभियन्ता भन्नेहरू बोल्नु भएको छ 1-2 नेताहरू बोल्नु भएको छ त्यो बाहेक एमसीसीमा यो कुरा छ यो कुरा सचियो भने पास हुन्छ माओवादी केन्द्रको समर्थन छ यो कुरा भएन भने पास हुँदैन भनेर त तपाईँले स्पष्ट त बाहिर ल्याइदिनु पर्ने हो नि तर तपाईँले पनि चपाइरहनु भएको छ कि यो 11 बुँदे जे चिज हामीले चाहिँ सार्वजनिक गऱ्यौँ र पठायौँ त्यही नै हो एमसीसी भित्रको चाहिँ निचोड र निष्कर्ष त्यो बारेमा चाहिँ स्पष्ट भएपछि एमसीसीको चाहिँ टुङ्गो यो अधिवेशनले टुङ्ग्याउने त होइन त्यो चाहिँ समस्या यही चाहिँ अधिवेशनले भित्र चाहिँ त्यो समस्या भयो भने यसरी टुङ्ग्याला नभएछ नि अरू अधिवेशन पनि यो पछि अरू अधिवेशन पनि हुन्छ अमेरिकाको अन्तिम प्रयास भनिया छ यदि चाहिँ अब यो एमसीसी नआएरै हाम्रो चाहिँ देश डुब्छ त्यो समाप्तै हुन्छ यहाँ केही पनि रहन्न भन्ने कुरा पनि छैन नेपाली जनताले त्यो लागि मरिहत्ते किन गरिरहनु परेको छ त्यसलाई चाहिँ त्यत्रो चाहिँ मरिहत्ते गर्नुपर्ने परेको छैन होइन हामीले चाहिँ दात्री राष्ट्रहरूले दिएको हामीलाई चाहिँ सहयोग चाहिँ नलिने अपमान गर्ने उपेक्षा गर्नु पर्छ भन्ने पनि छैन हामी उपेक्षा गर्न पनि चाहँदैनौँ कसैलाई चिराउन पनि चाहँदैनौँ त्यसका सहमति हुन्छ कुरा मिल्छ हामी लिन्छौँ होइन नेपाली जनतालाई त्यो चाहिने होइन अहिले चाहिँ हामी यो चाहिँ मुद्दाहरूमा हाम्रो आपत्ति छ हाम्रो चाहिँ अस्वीकार गर्छौँ भन्छन् नेपाली जनताले भन्छ भने हामी जनताको भावनाभन्दा बाहिर जान सक्दैनौँ तर राष्ट्रियता र परराष्ट्र नीति कमजोर भएको बेलामा कतै न कतै सहयोग चाहिन्छ भनेर पास पो हुन्छ कि भन्ने अर्को पनि आकलन छ क्या तर पास गर्ने सरकारले पास गर्ने प्रयत्न गरे पनि जनताले चाहिँ मान्दैनन् मैले चाहिँ देखेको छु जनताले चाहिँ मान्दैनन् जनभावना विपरीत चाहिँ न दल जान सक्छ न सरकार जान सक्छ
अब प्रसङ्ग चेन्ज गरौँ। माओवादी केन्द्रले पछिल्लो समय नेताहरूको जिम्मेवारी हेरफेर पनि गरेका छ, कसैलाई थप जिम्मेवारी पनि दिएको अवस्था छ। त्यो अनुसार तपाईँहरू वडा तहसम्म पुग्नु भएको छ। अहिले हामीले अब सङ्गठनलाई पुनर्ताजगी गर्दै बलियो बनाउँदै लिएर आउँछौँ भन्नुभएको छ। हिजोको दिन नेकपामा मिसिँदाखेरि बिग्रिएको यहाँको संरचना अब कसरी सुधार्दै हुनुहुन्छ र वडा तहदेखि केन्द्रसम्म तपाईँहरू कसरी आउँदै हुनुहुन्छ? हाम्रा सम्मेलनहरू अब यो भदौ महिना 2-4 दिन छ, हामी चाहिँ देशव्यापी रूपमा सदस्यता अभियान सञ्चालन गर्ने, सदस्यता अभियान चाहिँ सञ्चालन गर्दा हामीले चाहिँ यसलाई पुरा गर्छौँ। त्यसपछि असोज महिनामा स्थानीय तहका कमिटीहरू निर्माण गर्ने, स्थानीय कमिटीहरू चाहिँ हामी निर्माण गर्छौँ, भेलाहरू गर्छौँ। मुक्सिर महिनाभित्र सम्पूर्ण जनवर्गीय सङ्गठनहरू, मोर्चाहरू, हाम्रा भातृ सङ्गठनहरू सबैको चाहिँ राष्ट्रिय सम्मेलनहरू चाहिँ सम्पन्न गरेर नेतृत्व निर्माण गर्ने र सङ्गठनलाई चुस्त दुरुस्त पार्ने, त्यसको नीति पनि निर्माण गर्ने, नेतृत्वको पनि निर्माण गर्ने, तलदेखि माथिसम्म यो कामहरू गर्दै जान्छौँ। पुस 11, 12, 13 गते 3 दिन हामीले राष्ट्रिय सम्मेलन गर्छौँ। पार्टीको चाहिँ राष्ट्रिय सम्मेलन हुन्छ। राष्ट्रिय सम्मेलनले हाम्रो चाहिँ भावी कार्ययोजना, हाम्रो कार्यनीति, रणनीति दुवै चाहिँ त्यसले चाहिँ तय गर्छ। हाम्रो चाहिँ वर्तमानको विगतको चाहिँ समीक्षा पनि गर्छ, वर्तमानको विश्लेषण पनि गर्छ, वर्तमान राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण पनि गर्छ। वर्तमान राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको धरातलमा टेकेर हाम्रो भावी कार्यक्रम के हुने, कार्यदिशा के हुने भन्ने कुरा पनि हाम्रो चाहिँ त्यो चाहिँ राष्ट्रिय सम्मेलनले टुङ्गो लाग्छ। त्यसै कारणले हाम्रो चाहिँ कार्य विभाजनहरू भएका छन्। राष्ट्रिय सम्मेलनमा पेश गर्ने डकुमेन्ट्सहरू, दस्तावेजहरू तयार गर्नको लागि पनि हाम्रो चाहिँ स्थायी समिति जिम्मेवार कमरेडहरू त्यो दिशामा लाग्नु भएको छ र कतिपय कमरेडहरू आफ्नो चाहिँ सङ्गठनात्मक काममा, जिम्मेवारीमा, कतिपय चाहिँ अब हाम्रो राष्ट्रिय सम्मेलनको तयारीको चाहिँ दिशामा। अब मुख्य कुरा चाहिँ कुनै पनि सङ्गठन अथवा चाहिँ कुनै पनि दल बलियो हुनको लागि, पार्टी बलियो हुनको लागि त्यसका दुईटा महत्त्वपूर्ण चाहिँ पक्षहरू हुन्छन्। एउटा नीति हुन्छ, एउटा नेतृत्व हुन्छ। नीति र नेतृत्वको बिचको तादात्म्य पनि त्यत्तिकै चाहिँ मिल्नुपर्छ। एकातिर नीति, अर्कोतिर नेतृत्व भयो भने नीति एकातिर हुन्छ, नेतृत्व अर्कोतिर हुन्छ। त्यसले चाहिँ खास चाहिँ त्यो दललाई, त्यो सङ्गठनलाई, त्यो आन्दोलनलाई अगाडि बढाउन सक्दैन। नेकपाको अवस्था हुन्छ। अब हामीले चाहिँ यी दुईटै कुराहरूलाई संयोजन गरेर नीति र नेतृत्वलाई चाहिँ फ्युजन गरेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। एक दोस्रो कुरा म यहीँबाट के भन्न चाहन्छु भने हामी जुन किसिमले अहिलेसम्म आएका थियौँ, जुन प्रकारले, जुन निरन्तरतामा चाहिँ हामी अगाडि आयौँ 52 सालदेखि अहिले यहाँ चाहिँ 78 सालसम्म आउँदै गर्दा 63मा हामीले चाहिँ एउटा कोष पास गरेर अर्को कोषबाट चाहिँ अगाडि 63 पछाडि अहिले यहाँसम्म आएका छौँ। अब हामीलाई यही तरिकाले, यही चाहिँ कार्यशैलीले, यही कार्य प्रणालीले, यही सङ्गठनात्मक संरचनाले, यही चाहिँ विचारले हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। विचारको पनि विकास गर्नुपर्छ, हाम्रो कार्यशैली, कार्यप्रणालीको पनि विकास गर्नुपर्छ र त्यही प्रकारको चाहिँ कार्यक्रम चाहिँ जनतालाई दिनुपर्छ। बिना कार्यक्रम जनता तलबाट उठ्दैन। हिजो चाहिँ किन चाहिँ जनता उठेको थिएन, हामीले चाहिँ 52 सालमा किन उठायो? 52 सालतिर फर्केर मैले चाहिँ हेर्दाखेरि 52 सालमा हामीले चाहिँ नयाँ प्रकारको चाहिँ एउटा कार्यक्रम तय गऱ्यौँ। जनतालाई चाहिँ प्रत्येक जनता, बच्चाले चाहिँ सुराकीको काम गर्ने, महिला चाहिँ संलग्न हुने, पुरुषहरूले चाहिँ कहीँ लुकाउने, कहीँ चाहिँ सहभागी हुने, कसैले चाहिँ चन्दा दिने, कसैले चाहिँ खबरदारी गर्ने, कसैले निगरानी गर्ने, कसैले विरोध गर्ने, सम्पूर्ण राष्ट्र नै के भयो भन्दाखेरि जुर्क चाहिँ हल्यो। जनयुद्धको 10 वर्ष कालमा, 10 वर्षको जनयुद्धले यो चाहिँ केवल हाम्रो चाहिँ देशलाई मात्रै होइन, छिमेकलाई पनि हल्लाएर अरू राष्ट्रहरूलाई पनि हल्लायो। आगामी दिनमा हामीले चाहिँ अब विकास गर्नको लागि हामीले त्यही प्रकारको चाहिँ युद्ध हतियार उठाएर चाहिँ हल्लाउँछौँ भन्ने होइन, जनताको बिचमा जाने, जनतालाई उठाउने, जनतालाई जगाउने, नयाँ ढङ्गले चाहिँ अगाडि बढ्नको लागि प्रेरित गर्ने र चाहिँ यो वा ऊ रूपमा जनता त्यहाँ चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागी, संलग्न नभई नहुने त्यो परिस्थिति सिर्जना गर्ने प्रकारको कार्यक्रम हामीले आगामी यो राष्ट्रिय सम्मेलनसम्म तयार गरेर जनतालाई दिन्छौँ। त्यसले हामीलाई चाहिँ फेरि चाहिँ एउटा उचाइमा हामीलाई पुर्याउँछ। हामीलाई त्यो आत्मविश्वास
तपाईँले यसो भन्दै गर्दा यो 62-63 जनआन्दोलनपछि तपाईँहरू जब सार्वजनिक हुनुभयो नि त्यतिखेर तपाईँहरूको गर्जन सिंहको जस्तो थियो, ओहो नयाँ शक्ति खुलेर अब खुल्ला राजनीतिमा आयो, धेरै परिवर्तन हुने भए, देशले मुहारै फेर्ने भयो भन्ने अपेक्षा धेरैको थियो। तर त्यही सङ्गठन हो जुन सङ्गठन आज टुक्रा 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 पर्दै त्यहाँका नेताहरू छिन्न भिन्न अवस्थामा हुनुहुन्छ। आज तपाईँहरूलाई सिंहबाट बिरालोको अवस्थामा पुगेको पार्टी भनेर पनि खण्डन गर्ने गर्छन्। तपाईँहरूभित्र यति धेरै विभाजन किन आयो? साँच्चै प्रचण्डको नेतृत्वकै कारण यो विभाजन भयो अथवा केही स्वार्थ पनि लुकेका थिए पार्टीभित्र? अवस्था कस्तो हो वास्तविकता? तपाईँले जे कुरा भन्नुभयो जस्तो बिरालोको स्थिति यो स्थिति होइन। मुख्य कुरा विचार हो। 63 आएर हामीले चाहिँ नेपाली जनतालाई एउटा युगको अन्त गरेर चाहिँ देखाइदियौँ, राजतन्त्रको अन्त गऱ्यौँ। नेकपा माओवादी आयो, 12 हुने समझदारी गर्यो, समझदारी गर्यो, त्यसमा टेकेर चाहिँ आन्दोलनमा चाहिँ आयो। हामीले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ आन्दोलनमा चाहिँ सहभागी भयौँ। एउटा परिवर्तन भयो, एउटा युगको अन्त भयो। 240 वर्षको एउटा चाहिँ सत्ताको चाहिँ अन्त गरेर हामी चाहिँ अगाडि बढेको। त्यतिकै चाहिँ हामीले जनतालाई केही पनि दिएनौँ, जनताले केही पनि पाएनन् भन्ने यत्रो ठुलो राजनीतिक परिवर्तन चाहिँ ल्याउने महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ निर्वाह गरेको हामीले गर्वका साथ हामी भन्छौँ। हामीले जे गर्यौँ इतिहासमा, मेरो चाहिँ इतिहास भन्नुहुन्छ भने 55 वर्ष कम्युनिस्ट पार्टीमा लागेको, त्यो नै मैले पछि फर्केर हेर्दाखेरि म यति वर्ष लाएर के पाएँ त भन्दाखेरि नेपाली जनतालाई एउटा युगको अन्त गरेर नयाँ युगको उदयको चाहिँ स्थिति सिर्जना गर्नको लागि मेरो योगदानले, मेरो पसिनाले, मेरो रगतले, मेरा चाहिँ भाइ बन्धुहरूको चाहिँ शहादतले त्यसलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो भनेर चाहिँ मलाई आत्मगौरव यहीँनिर मैले भन्दैछु। आफ्नो गौरव गर्ने परिस्थिति छ। सङ्गठन के हुन्छ कसो हुन्छ द्याट इज अनदर थिङ। कहिलेकाहीँ सङ्गठन ठुलो पनि हुन्छ, कहिलेकाहीँ सङ्गठन सानो पनि हुन्छ। तर अहिले पनि 63 सालदेखि यहाँसम्म आउँदाखेरि पनि विचार कसले चाहिँ विचारको नेतृत्व कसले गरेको छ? 6 सालदेखि यहाँसम्म आउनुहोस्, पुष्पलालको विचारले चाहिँ नेतृत्व गर्यो। के अरे 52-53देखि चाहिँ 62-63देखि यहाँसम्म आउनुहोस्, प्रचण्डको विचारले चाहिँ नेतृत्व गरेको छ। अहिले पनि नेपालको राष्ट्रिय राजनीतिको केन्द्रमा प्रचण्ड हुनुहुन्छ। प्रचण्ड नभएको, प्रचण्डको अनुपस्थितिको चाहिँ तपाईँले राष्ट्रिय राजनीतिको चाहिँ कल्पना गर्नुहोस्, त्यसको चाहिँ स्थिति के हुन्छ? के हुन्छ? हिजो 46 सालभन्दा पहिला अथवा हिजो चाहिँ 51-52 सालतिर अथवा 55-56 सालतिर नेपालको चाहिँ राष्ट्रिय राजनीतिको परिस्थिति के थियो? त्यही हुन्थ्यो। त्यस कारणले अहिले पनि मलाई चाहिँ गर्व लाग्छ, हाम्रो पार्टी राष्ट्रिय राजनीतिको केन्द्रमा छ, भोलि पनि यो केन्द्रमै रहन्छ। तपाईँले यसो भन्दै गर्दा तपाईँका सारथीहरूले साथ छोडेर जानुभयो। कसैले त कम्युनिस्ट भन्ने नाम समेत सुन्न नचाहने अवस्थामा पुग्यो। कोही संसदीय व्यवस्था नै मान्दैनौँ भन्दै जानुभयो। कसैले फेरि जनयुद्ध गर्नुपर्छ नेपालमा, फेरि अर्को युद्धको आवश्यकता छ भनेर पस्नुभयो र फेरि फर्किनुभयो। तपाईँहरू छिन्न भिन्न भएको हो, तपाईँको विचार छिन्न भिन्न भएको हो अथवा व्यक्तिगत स्वार्थको कारण माओवादी केन्द्र आजको यो अवस्थामा छ? यो चाहिँ दुईटा कारणहरू तपाईँले जुन चाहिँ भन्नुभएको छ। एउटा त हामीले 63 को चाहिँ मा आइसकेपछि हामी चाहिँ यो दैनिक चाहिँ जुन चाहिँ राजनीतिक समस्या हुन्, घटनाक्रम हुन्, त्यो राजनीतिक समस्या र घटनाक्रमहरूको चाहिँ वरिपरि बढी चाहिँ त्यसको वरिपरि चाहिँ केन्द्रित भएर त्यसलाई हामीले आत्मसमीक्षा गर्नुपर्छ। हामी आत्मसमीक्षा गर्ने पक्षमा छौँ, राष्ट्रिय सम्मेलनमा आत्मसमीक्षा गरेर जान्छौँ। त्यही चाहिँ तात्कालिक दैनिक चाहिँ राजनीतिक गतिविधिहरू घटनाक्रमहरूकै वरिपरि चाहिँ बस्दाखेरि हामीले नयाँ ढङ्गले चाहिँ विचारको विकास गर्न सकेनौँ। हिजो चाहिँ जुन विचारको चाहिँ आधारमा हामी चाहिँ जगमा हामी अगाडि बढेका थियौँ, समय अनुसार परिवर्तन गर्न सक्नु भएन। समय र युग अनुसार हामी पनि के हुनुपर्छ भन्दाखेरि हामीले विचारको विकास गर्नुपर्छ। त्यो विचारको विकास त्यत्तिकै हामीले चाहेर हुन्छ? तपाईँ हामीले चाहिँ मैले विचारको विकास गर्छु भनेर चाहेर हुँदैन। त्यो विचारको विकास पनि समाजमा उत्पन्न वर्ग सङ्घर्ष र अन्तर सङ्घर्षकै बिचबाट हुन्छ। यो चाहिँ यहीँनिर तपाईँले भने जस्तो जनताले के भन्छन् भने नेताहरू चिल्ला चाप्ला भए, सहरमा महल ठडाए, ती
ती विचार, ती सिद्धान्त, ती जनताका भावनाहरू कुल्चिएका छ। तपाईँले भन्नुभयो गणतन्त्र ल्याइयो, महान उपलब्धि भयो, त्यो एउटा महान उपलब्धि होला, तर त्यो जनतालाई त्यसले छुन्छ र भने जनतालाई त आफ्ना दैनिक काम, आफ्ना दैनिक जीवनमा पर्ने कुराहरू यसरी गर्दै हुन्थ्यो, राज्य प्रत्यक्ष जोडिए हुन्थ्यो भने जनताले त अपेक्षा त त्यहाँ गर्छन् नि भने। तब हामी यहाँ बसेर परिवर्तनको चाहिँ कुराहरूलाई चाहिँ यो भनिराखेका छौँ, तर 40% महिलाहरू राजनीतिक रूपले चाहिँ नेतृत्वमा चाहिँ हुनुहुन्छ। त्यो गर्व गर्नु पर्दैन। 12% भन्दा बढी दलितहरू अहिले चाहिँ राष्ट्रिय रूपमा चाहिँ नेतृत्वमा हुनुहुन्छ। हामीले त्यसलाई चाहिँ गर्व गर्नु पर्दैन। त्यो चाहिँ उपेक्षित वर्ग, जुन वर्गको लागि भनेर हामी लड्यौँ, माओवादी लड्यो, वर्गको लागि लड्ने नेकपा माओवादी मात्रै हो। हिजो वर्गको लागि चाहिँ लडेका चाहिँ अरू साथीहरू होइनन्। हामी लड्यौँ। हामीले चाहिँ जुन प्रकारको चाहिँ संविधान बनायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ हामीले संस्थागत गर्नको लागि चाहिँ प्रयत्न गरौँ, त्यसलाई लागू गर्नलाई अहिले पनि प्रयत्न गरिराखेका छौँ। राज्यका विभिन्न ठाउँहरूमा, विभिन्न अपर्च्युनिटीहरूमा हामीले चाहिँ दलित, जनजाति, आदिवासी, महिला, मधेसी समूहलाई चाहिँ त्यहाँ उपस्थित गराउनको लागि चाहिँ हामीले चाहिँ प्रयत्न गऱ्यौँ। त्यो उपस्थिति भएको पनि छ। तर संविधानको मर्म र भावना अनुसार यो राजनीतिलाई उनीहरूको चाहिँ दैनिक जीवनसँग जोडेर लिएर जाने महत्त्वपूर्ण काम गर्नुपर्ने के हुन्थ्यो भन्दाखेरि त्यस्तो चाहिँ नीति बनाउने, योजना बनाउने काम चाहिँ सरकारको हुन्थ्यो। विगत 3 वर्षको चाहिँ शासनकालमा हाम्रो अन्तर्विरोध भनेको केवल चाहिँ ओलीजीले चाहिँ हटाउने, ओलीजीसँग मात्रै होइन, वैचारिक चाहिँ लडाइँ हो हाम्रो चाहिँ ओलीजीसँगको। वैचारिक रूपमा उहाँले सङ्घीयतालाई चाहिँ इमान्दारीपूर्वक चाहिँ लागू गरेर फन्डामेन्टल राइटहरू अनुसार काम चाहिँ कानुनहरू, त्यो कानुनहरूलाई चाहिँ कार्यान्वयन गर्ने र जनताका चाहिँ दैनिक जीवनसँग चाहिँ जोडेर आर्थिक रूपले पनि जनतालाई समृद्ध र सम्पन्न बनाउने जुन दिशातिर चाहिँ दिशा निर्देश गर्नु पर्थ्यो, त्यो ठाउँमा उहाँले ठिक ढङ्गले काम नगरेर पश्चगमनतिर, यथास्थितिमा मात्रै होइन, यथास्थितिभन्दा पनि अझ पछितिर फर्किने, यो सङ्घीयता केही पनि होइन, सङ्घीयता आवश्यकता छैन, यी चाहिँ सङ्घहरू बन्द गरिदिए हुन्छ, यो सङ्घीयतालाई खारेज गरिदिए हुन्छ भन्ने प्रकारका जुन चाहिँ सोचहरू राख्नुभयो। हामीले त्यसै कारणले प्रतिगमन र अवरगमन बिचको चाहिँ सङ्घर्ष भनेर भन्यौँ। अहिले पनि त्यो सङ्घर्ष, त्यो अन्तरसङ्घर्ष दलभित्र, सरकारसँग, दलभित्र, हाम्रो चाहिँ विचारभित्र, हाम्रो सोचभित्र त्यो अन्तरसङ्घर्ष छ। हाम्रा विचारहरू, हाम्रा सोचहरूमा परेको अन्तर विरोध यहाँ हो। केवल चाहिँ सरकार परिवर्तन गर्ने, सरकारमा जाने, सरकार चाहिँ बनाउने मात्रै भन्ने चाहिँ जुन प्रकारले सोचिन्छ, कहिले पनि ओलीजीलाई प्रधानमन्त्री बनाएपछि प्रचण्डले सहमति अनुसार मलाई प्रधानमन्त्री छोडिदिनुहोस् भन्नुभयो। उहाँले कहिले पनि प्रधानमन्त्रीको दाबी त गर्नु भएको छैन, प्रचण्डले चाहिँ त्यो दाबी त गर्नु भएको छैन। हाम्रो प्रयत्न, प्रचण्डको पनि प्रयत्न, यो संविधानलाई इमान्दारीपूर्वक चाहिँ कार्यान्वयन होस्, लागू होस्। अब यो सरकारले लागू गरोस्, यो पनि परीक्षणको गतिमा छ। हामी अहिले सरकारमा पनि सामेल छौँ। सरकारमा सामेल भएका कारणले मात्रै चाहिँ त्यो हुँदैन। त्यसको चाहिँ अगुवाई गर्ने चाहिँ व्यक्तित्वको चाहिँ सोच चाहिँ स्पष्ट, दृष्टिकोण, धारणा स्पष्ट भयो भने मात्रै त्यो चिज चाहिँ लागू हुन्छ। त्यस कारण यो सरकारले त्यो दिशातिर, त्यो दिशा चाहिँ त्यो प्रतिगमनतिर फर्केको चाहिँ जुन चाहिँ मोड हो, त्यसलाई चाहिँ अग्रगमनतिर चाहिँ फर्काएर अगाडि बढाउनको लागि प्रयत्न गर्छ। यो चाहिँ मलाई विश्वास छ। तपाईँले यो भन्दै गर्दा आज 58 दिन भइसक्यो, मन्त्री परिषदले पूर्णता पाउन सकेका छैन, आलोचना कति खेप्नु परेको छ, तपाईँहरूले मन्त्रीको नाम पठाउन सक्नुहुन्न। प्रचण्डले भने जस्तै साह्रै सकस रहेछ मन्त्रीको नाम टुङ्ग्याउन भनेर उहाँले भन्नुभएको छ। खै त अब निरन्तरता दिने, अगाडि बढ्ने कुरा त कहाँ देखियो, छन कि देखिया छैन। त्यो प्रचण्डलाई चाहिँ नाम टुङ्गाउनको लागि गाह्रो छ। सार्वजनिक कार्यक्रममा होइन, आकाङ्क्षाहरू हुने, आकाङ्क्षीहरूले चाहिँ आफ्नो चाहिँ आकाङ्क्षा राख्नु स्वाभाविक हो। मलाई चाहिँ मन्त्री चाहियो भन्नु, तर हामीले चाहिँ एउटा मापदण्ड बनाएर मधेसलाई सम्बोधन गर्ने, महिलालाई सम्बोधन गर्ने, होइन चाहिँ युवकहरूलाई चाहिँ सम्बोधन गर्ने, नयाँ पुस्तालाई सम्बोधन गर्ने, पुरानो पुस्तालाई सम्बोधन गर्ने, यो मापदण्डको आधारमा निर्णय गर्ने तपाईँलाई अधिकार छ। स्थायी समितिले उहाँलाई चाहिँ अधिकार दिएको छ। उहाँलाई चाहिँ टुङ्गाउनको लागि यसमा चाहिँ कुनै समस्या छैन, बाधा छैन। तर एउटा कुरा के हो भन्दाखेरि यो चाहिँ सहज ढङ्गले अगाडि बढेको सरकार होइन। एउटा चाहिँ सङ्घर्षबाट, एउटा चाहिँ परिस्थितिलाई चाहिँ आएको यो चाहिँ बाटो चाहिँ यो चाहिँ सरकारको चाहिँ गठन हुन पुगेको छ। तपाईँ हामीलाई चाहिँ थाहा भएको
यो सङ्क्रमणकालीन अवस्थाबाट हामी चाहिँ अगाडि बढ्दा सङ्क्रमणकालीन अवस्थालाई पार गर्नको लागि हामीलाई चाहिँ केही समय लागेको हो। यो परिस्थितिले यो चाहिँ हुन नसकेको भन्ने कुरा तपाईँ हामीले चाहिँ सबैले बुझेका छौँ। तैपनि यो प्रश्नहरू चाहिँ आउँछन्। हिजो जनता समाजवादी पार्टी नेपालभित्र एक प्रकारको चाहिँ अन्तर्विरोध दलभित्रै चाहिँ एउटा अन्तर्विरोध थियो। त्यो चाहिँ राष्ट्रिय रूपमा चाहिँ त्यसलाई हल गर्नुपर्ने थियो। नेकपा एमाले भित्रैको चाहिँ अन्तर्विरोध चरम अवस्थामा पुगेको थियो। त्यसले पनि एउटा चाहिँ निकास पाउनुपर्ने थियो। एउटा अवस्थामा त्यो पनि पुग्नुपर्ने थियो। त्यो सबै चिजहरू चाहिँ अब चाहिँ सकिएको छ। अब कति दिन लाग्छ मन्त्री परिषदले पूर्णता पाउन कति दिन लाग्छ? यो सङ्क्रमण काल अब धेरै दिन हामीले चाहिँ सङ्क्रमणकालीन अवस्थामा यस्तै हुन्छ भनेर अब हामीले चाहिँ भन्ने, तर हामीले पनि फेरि यो जवाब जतिखेर सुकै चाहिँ तपाईँहरूको अगाडि उपस्थित भएर दिनुपर्ने स्थिति नरहोस्। यो हप्ताभित्र यो सरकारले पूर्णता पाओस्। 1-2 दिनभित्रै यो हप्ताभित्र धेरैमा बढीमा ढिलोमा 1 हप्ताभित्र यो सरकारले चाहिँ पूर्णता पाउँछ पाउनुपर्छ भन्ने मलाई विश्वास। सरकारको गृह मन्त्रालयले के विज्ञप्ति निकाल्छ भने भारतका मोदीको पुतला नजलाउनु, एमसीसीको बारेमा नबोल्नु, कारबाही गर्न सक्छौँ भनेर भन्छ। सरकारले भन्ने यही हो, तपाईँहरूले यही गर्न लगाउनु भयो हो। त्यो बारेमा अब विदेश कुनै पनि जाने हाम्रा चाहिँ छिमेकीहरूसँगको सम्बन्ध सुमधुर रहोस्, कतै पनि हाम्रो चाहिँ रिलेसन चाहिँ छिमेकीसितको सम्बन्ध नबिग्रोस् भन्ने आशयले गृह मन्त्रालयले त्यस प्रकारको चाहिँ वक्तव्य निकाले होला। मैले अब त्यो बढी त चाहिँ मैले भन्न चाहन्न। मैले के मात्रै भन्छु भने जयसिंह धामी तुइन काटेरै भारतीय एसएसपीका जवानले तुइन काटेरै जयसिंह धामीको चाहिँ मृत्यु भएको। त्यसकारणले यो विषयमा जुन चाहिँ गृहमन्त्रीज्यूले चाहिँ राष्ट्रिय सभामा उपस्थित भएर बल्ल कूटनीतिक नोट पठाइएको छ। अनि त्यो उपस्थित भएर के भन्नुभएको थियो भन्दाखेरि त्यो यो चाहिँ भनेर हामीले चाहिँ प्रश्न सोधेका थियौँ। त्यसमा चाहिँ सरकारको प्रतिक्रिया के छ भनेर हामीले नै चाहिँ राष्ट्रिय सभामा प्रश्न सोधेका थियौँ। उहाँले अहिले चाहिँ कार्यदल बनेको के अरे त्यो छानबिन समितिलाई चाहिँ मैले पठाएको छु, छिटोभन्दा छिटो त्यसको प्रतिवेदन लिएर आऊ भनेर भनेको छु। हिँडेर जान सक्छौ जाऊ, नभए हेलिकप्टरबाट जाऊ, चार्टर गरेर जाऊ भनेर हेलिकप्टरको व्यवस्था पनि त्यहाँ चाहिँ गरिएको छ। यो चाहिँ छोटो समयमा यसको चाहिँ जवाफ आउँछ भनेर उहाँले भन्नुभएको थियो। अब नबोल्नु, सरकार विरुद्ध बोल्न नपाइने हो। आम जनताले यही प्रश्न सोधिरहेका छन्। सामाजिक सञ्जालदेखि चौतर्फी हेर्ने हो भने ओलीलाई त भन्थे यिनीहरूले आज त आफै सरकारको नेतृत्व गरिरहेछन्, आफै सरकारमा सामेल छन्, तर सरकार विरुद्ध बोल्न पनि नपाइने रे, कारबाहीमा परिने रे, हामी त बोल्छौँ भन्दै प्रतिक्रिया दिइरहेछन्। के गरे तपाईँहरूले? यो चाहिँ लोकतन्त्र हो। लोकतन्त्रमा बोल्न पाएन, विरोध गर्न पाइँदैन, आवाज उठाउन पाइँदैन भन्ने छैन। यदि त्यसो भनिन्छ भने त्यो लोकतन्त्रको सुन्दरता त्यहाँनिर रहँदैन। त्यसै कारणले स्पष्ट रूपमा जनताले सडकबाट चाहिँ आफूलाई लागेको कुराहरू चाहिँ भन्न पाउनुपर्छ र जनताको चित्त बुझाउने काम सरकारको हुन्छ। कति निरीह बन्या के तपाईँहरू? विदेशले जसो गरे पनि भएको छ, नेपालमा आएर जे गरे पनि भएको छ, टक्क अडिएर एकमत भएर एक स्वर भएर किन बोल्न नसक्या भने के सत्ताको मात्रै त्यो लोभ किन परिरहन्छ नेपालको चाहिँ राष्ट्रिय राजनीतिको सबभन्दा दुर्बल पक्ष यही नै। राष्ट्रिय हित, राष्ट्रिय अखण्डता, राष्ट्रिय सार्वभौमिकता र स्वतन्त्रताको लागि दल भन्ने हुँदैन, व्यक्ति भन्ने पनि हुँदैन। यो चाहिँ एक मत हुनुपर्छ। तर किन हामी माथि उठ्न सकेनौँ? दलबाट माथि उठ्न किन सकेनौँ? हिजोदेखि नै निहित चाहिँ स्वार्थमा केन्द्रित भएर तपाईँले भन्नुभयो, त्यसको पछाडि केही त्यो चाहिँ कारण पनि होला, हुन सक्ला। केही चाहिँ सत्ताको एउटा चाहिँ एक प्रकारको चाहिँ भयो। विदेशीहरूले, छिमेकीहरूले चाहिँ हाम्रो भयो दोहन आशीर्वाद नभइकन सत्ता बन्दैन के सोच हो। त्यो सोचबाट हामीले चाहिँ यो राष्ट्रलाई चाहिँ माथि उठाउनुपर्छ। मैले अहिले यति नै भने। शर्माज्यू, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँप्रति विशेष आभार। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी विशेष गरेर नेकपा माओवादी केन्द्र र माओवादी केन्द्रभित्रका गतिविधिहरू निहाल्ने प्रयास गर्यौँ।
सँगसँगै पछिल्लो समय निकै चर्चामा रहेको एमसीसीका विषय र यसमा माओवादी केन्द्रको आधिकारिक धारणा पनि बुझ्ने प्रयास गऱ्यौँ भने सत्ता गठबन्धन र सत्ता गठबन्धनभित्र देखिएका केही वैचारिक र मन्त्री परिषदले पाउन नसकेको पूर्णताका विषयमा पनि छलफल गऱ्यौँ भने अन्तर्राष्ट्रिय सम्बन्ध र नेपालको नीतिका विषयमा पनि थोरै प्रसङ्ग कोट्याउने प्रयास गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपा माओवादी केन्द्रका नेता राष्ट्रिय सभा सदस्य दीनानाथ शर्मा हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।